हार्दिक अभिवादन टक्राउँदै आज मेरो व्यक्तिगत तर्फबाट बोलाइएको यो विशेष प्रेस सम्मेलनमा हार्दिक स्वागत जनाउन चाहन्छु। प्रेसका सम्पूर्ण मित्रहरू आज उपस्थित रहनुभएको छ, साथै यो मेरो व्यक्तिगत रूपमा आयोजना गरिएको पत्रकार सम्मेलन भए तापनि सिक्किमका अति नै सजग नारीहरू अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सशक्त नारीहरू, जुन नारीहरूले सिक्किममा भएका तमाम नारीहरूको उन्मुक्ति उत्थान र सशक्तिकरणको निम्ति विगतको वर्षहरूमा धेरै सङ्घर्ष गर्दै धेरै बलिदान दिँदै आउनुभएको छ, आज उहाँ नारीहरू मसँग यहाँ उपस्थित रहनुभएको छ। सबै मभन्दा सिनियर नारीहरू हुनुहुन्छ, बहिनीहरू पनि हुनुहुन्छ, यहाँहरू नारीहरूलाई पनि म विशेष गरेर धन्यवाद दिन चाहन्छु। तपाईँले चिनिरहनु भएको छ, सबैको परिचय दिँदा लामो हुन जानेछ, तपाईँहरू सबैले चिन्नु हुनेछ। र आजको यो प्रेस कन्फरेन्स सिक्किमको इतिहासमा, र म सिक्किमको इतिहासमा मात्र भन्दिनँ, हाम्रो महान देश भारतकै इतिहासमा पनि बडो महत्त्वपूर्ण रहनेछ। अनि आजको निम्ति मात्र होइन, यो आउनेवाला सयौँ वर्षको निम्ति सिक्किम, हाम्रो यो पहाडी अञ्चल अनि हाम्रो देशको निम्ति राजनीतिको एउटा माइल खुट्टी नै बन्नेछ भनेर म विश्वास गर्छु। अनि आजको यो राजनीतिले हाम्रो राजनीतिको आदर्श, हाम्रो समाज, राजनीति गर्नेहरूको मानसिकताहरू विषयमा धेरै कुराहरू माइलस्टोनको रूपमा गाडी राख्नेछ। र आउने दिनहरूमा हामी राजनीतिक कर्मी, जनता, समाजसेवक सबैहरूको निम्ति यो एउटा गोरेटो नै हुनेछ भन्ने कुरामा पनि म आश्वस्त छु। र हामीले आज सम्भव छ भन्ने ब्यानरलाई राखेर त्यो पृष्ठभूमिमा प्रेस कन्फरेन्स गर्न लागिरहेका छौँ। म विश्वास गर्छु पत्रकार साथीहरूलाई चाहिँ विशेष रूपले याद छ यो सम्भव छ, यो पृष्ठभूमि कहाँबाट जन्मिएको हो। 2019 चुनाव अगाडि सिक्किमको धेरैवटा होल्डिङ्सहरूमा, एडभर्टिजमेन्ट बोर्डहरूमा हामीले सम्भव छ भन्ने एउटा साङ्केतिक हामीले ब्यानर देखेका थियौँ। हामी धेरै उत्साहित पनि बनेका थियौँ, यो के हो भनेर कसैलाई थाहा थिएन अनि मलाई पनि थाहा थिएन। अनि त्यसको केही हप्ता अथवा महिना दिन पछि त्यो सम्भव छको असली रूप देखा पर्यो अनि सबैलाई याद भयो। त्यहाँ सिक्किमकै एकजना आदरणीय सज्जन सम्भव छ भन्ने नारा लिएर आफ्नो चुनाव चिन्हसँग भोटमा जानुभएको थियो, र उहाँले नै उहाँकै रचनाबाट भनौँ अथवा उहाँकै सृजनाबाट रचिएको थियो यो सम्भव छ भन्ने शब्द सिक्किममा। र आज त्यो कुरालाई म अलिकति यहाँ मूल्याङ्कन गर्न चाहन्छु, अलिकति विश्लेषण गर्न चाहन्छु। र त्यति बेला उहाँले यो सम्भव छ भनेर सिक्किममा र सिक्किमेको जनतालाई के कुरा, के सन्देश दिन चाहनुभएको रहेछ भने, सिक्किमको राजनीतिमा चाहिँ जस्तै झुटो कुरा गरेर पनि अरूको बदनाम गर्नु अनि आफू नाम कमाउनु सम्भव छ र म त्यो यात्रामा अब अघि बढेँ भनेर उहाँले शङ्ख घोष गर्नुभएको थिएछ। किनभने 2019 चुनाव अगाडि सम्भव छको ब्यानरमा आफ्नो फोटो टाँसेर आउने व्यक्तिकै कारणले गर्दा आज यो ऐतिहासिक प्रेस कन्फरेन्स यहाँ हुन गइरहेको छ। यो सबै विचारको कुरा हो, यो सबै सोचको कुरा हो। हामी संसारमा ईश्वरले दिएको हाम्रो आमाहरूले 9 महिना गर्भमा कष्टसँग राखेर बडो उत्साह र खुसीसँग जन्म दिएको शरीर लिएर आएका हुन्छौँ। त्यो शरीर सबैको एउटै छ, घोँच्दा दुख्छ, काट्दा रगत निक्लिन्छ, तर त्यो शरीर र त्यो शरीरभित्र भएको मस्तिष्क र हृदयले जन्माएको सोचले चाहिँ मानिसमाथि भिन्नता ल्याउने गर्छ। आँखा एउटै हुन्छ, नाक एउटै हुन्छ, कपाल एउटै हुन्छ, खुट्टा दुईवटा हुन्छ, हात एउटा हुन्छ, तर त्यो शरीरभित्र समाहित भएको विचार, त्यो शरीरभित्र रहेको सोचले त्यो मानिस कस्तो हो भन्ने कुरालाई संसारमा देखाउँछ। र सम्भव छ भनेर सिक्किममा पहिलोचोटि ब्यानर टाल्नेको सोच कस्तो थिएछ भने, सिक्किमको राजनीतिमा झुटो आरोप लगाएर सिक्किमेहरूको बदनाम गरेर राजनीति गर्न सम्भव छ अनि यसरी आफू प्रसिद्ध हुन सम्भव छ भन्ने कुरा त्यति बेला लेखेको रहेछ।
यो उनको सोच थियो, यो उनको विचार थियो। आज म त्यही सम्भव छ भन्ने शब्दलाई यहाँ मेरो आफ्नो सोच, मेरो आफ्नो विचार अन्तर्गत म यसलाई उल्था गर्न लागिरहेको छु अनि हाम्रो मेरो जीवनमा त्यसलाई धारण पनि गर्न लागिरहेको छु। त्यो चाहिँ के हो भने त्यस्ता जस्तै षड्यन्त्र र जस्तै झुटो कुराहरूमाथि पनि जहिले पनि सत्यकै जित सम्भव छ र सत्य मात्र संसारमा सम्भव छ। सत्यभन्दा माथि अर्को थोक केही छैन, सत्यभन्दा मुनि संसारमा अथवा पातलमा अर्को थोक केही छैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अनि जस्तै षड्यन्त्रलाई पनि सत्यले एकै निमेषमा भस्म गरिदिन सम्भव छ भनेर त्यो सम्भव छ भन्ने शब्दको जन्मदातालाई म आज यहाँबाट बताउन पनि चाहन्छु। कुरा आयो अस्तिको दिन भएको प्रेस कन्फरेन्स अथवा 21 तारिकको दिन भएको प्रेस कन्फरेन्स जो सिक्किमको नागरिक समाजको तर्फबाट अति आदरणीय श्री छितेन टाँसी भुटियाज्यू, श्री भरत बस्नेतज्यू, श्री पासङ शेर्पा, श्री सोनाम शर्मा लगायत उहाँहरूको टिमले गरेको थियो र त्यो प्रेस कन्फरेन्समा बोल्दै घरि अर्कै संस्थाबाट विभिन्न संस्थाको नाममा सिक्किममा काम गरिरहेको एउटा संस्था मात्र होइन, नाम भन्यो भने लामो छ, विभिन्न संस्थाको नामबाट बोलिरहेको अति प्रिय श्री पासङ शेर्पाज्यूले एउटा एफआइआरको कपीलाई देखाउँदै अनि पत्रकारहरूमाथि बाँड्दै ममाथि बडो गम्भीर आरोप लगाएको थियो। त्यो कुनै साधारण आरोप होइन, त्यो गम्भीर आरोप हो भनेर आज म स्वीकार गर्छु। अनि त्यसमाथि पुलिसले पूर्ण रूपले इन्भेस्टिगेसन गर्नुपर्ने, दोषी उहाँले त्यति बेला भनेको म ज्याकब खालिङलाई सजाय दिनुपर्ने अनि सरकारको उच्च पदबाट मलाई पदस्थ अथवा त्यहाँबाट हटाइनुपर्ने मागहरू राख्नुभएको थियो। यद्यपि उहाँले त्यो एफआइआर पढ्नु भएन, पत्रकारलाई बाँडिदिनुभयो अनि त्यो एफआइआर त्यही क्षण प्रेस मिडियामा आयो र यो 3 पन्नाको एफआइआर छ र यो 3 पन्नाको एफआइआर डल्लै मैले यहाँ पढ्न सम्भव छैन, जरुरी पनि छैन, किनभने यो सोसियल मिडियामा तपाईँहरू सबैले पढिसक्नु भएको छ र आज यो 3 पन्नाको एफआइआरको बडो महत्त्वपूर्ण लाइनलाई चाहिँ म यहाँ पढ्न लागिरहेको छु, जहाँ ममाथि समय र तारिक तोकिएर मैले एकजना नारीमाथि अभद्र व्यवहार गरिएको अथवा उनको चरित्रलाई हनन गरेर उहाँलाई मैले हात पाई गरेको कुरा लेखिएको छ। त्यो चाहिँ म पढ्न चाहन्छु, त्यो पेज नम्बर 2 जो जसको सोसियल मिडियामा यो एफआइआर पढ्नु भएको छ अथवा तर ध्यान दिनुभएको छैन भने पनि तपाईँले यो डाउनलोड गरी गरी यो एफआइआर कपीको यो पेजलाई पढिदिने, म अरू पनि पढ्नुहोस् तर मुख्य यसले, त्यो श्री पासङ शेर्पाले प्रेसलाई बाँडेको अनि ममाथि लगाइएको आरोपको पेज नम्बर 2 पहिलो प्याराग्राफमै नै यसरी लेखिएको छ, ड्यु टु अनएबल सेड्युल अफ एचसिएम सर आई हेभ डिसाइडेड टु मिट पोलिटिकल सेक्रेटरी टु एचसिएम श्री ज्याकब खालिङ राई, सो आई कल हिम फर एन एपोइन्टमेन्ट एन्ड हि वाज आस्क्ड टु कम इन हिज VIP कोलोनी बङ्गलो बाई 11 AM during on 11/11/2020 to discuss our NGO program and financial assistance. As given time by him, I went to his official house around 11:15 AM and some gentleman asked to wait in waiting room because sir was busy inside his chamber. The gentleman outside offered me a cup of tea. After having tea, I was called inside official chamber office by Mr. Khaling. As I was discussing my NGO program with him, he started. भनेर यहाँदेखिको उताको कुरा चाहिँ म सार्वजनिक रूपले यहाँ पढ्न पनि सक्दिनँ, चाहन्न पनि, तपाईँहरूले चाहनुहुनेले यो फेसबुकमा पढ्न सक्नुहुन्छ। र यो एफआइआरमा मैले कुनै एउटा सिक्किमको नारीलाई मोलेस्टेसन गर्यो, नराम्रो व्यवहार गर्यो भन्ने समय अनि तारिक तोकिएको छ, त्यो समय अनि तारिक चाहिँ मैले भनेको होइन, तर यो एफआइआरमा भए भनेको समय अनि तारिक चाहिँ
एघारौं तारिक एघारौं भनेपछि एघारौं तारिक नोभेम्बर एघारौं तारिक नोभेम्बर 2020 एघारौं नोभेम्बर 2020 अनि समय चाहिँ मैले उहाँलाई बोलाएको थिएँ एघारौं बजी भनिएको छ उहाँ एघारौं बजेर 15 मिनटमा मेरोमा आयो अनि मेरोमा भएको कसैले उहाँलाई चिया दियो सर अहिले अफिसमा बिजी हुनुहुन्छ भन्यो अनि उहाँले चिया खाँदै गर्दा फेरि मैले मेरो अफिसमा उहाँलाई बोलाएँ अथवा कुनै एउटा उहाँ भनिएको नारीलाई बोलाएँ अनि मैले हातपाई गरेँ भनेर लेखिएको छ यो गम्भीर आरोप आज सत्यलाई शिरमा राखेर अहिलेसम्म मैले जिएको जीवनको सबै इमान इज्जतलाई दाउमा राखेर सत्य म यहाँहरू समक्ष राख्न चाहन्छु जुन यो दिन भनिएको छ यो दिन यदि म गान्तोकमा हुनु हो र म भिआइपी बङ्गलो जो सरकारले मलाई दिएको छ त्यहाँ बसेर मैले एक नारीलाई साँच्चै नै अभद्र व्यवहार गरेको हो भने मैले त यहाँ तपाईँहरू समक्ष त के सिक्किमको माटोलाई पनि टेक्न योग्यको म नहुने हो सिक्किमको जनता अगाडि मेरो यो बोली त के मेरो यो अनुहार पनि देखाउन नसक्ने अवस्थामा म हुनुपर्ने हो त्यति विवेक त्यति चेतना ममा हुनपर्ने हो र यसरी छाती फुलाएर सत्यको वास्ता दिएर मैले आज प्रेस सम्बोधन नगर्दै गरेको हुनपर्ने हो तर आज म बडो उत्साहसँग मनमा अलिकति पनि निराशा र बिसन्चो नमानी सधैँभन्दा बेसी खुसी र उमङ्गले भरिएर तपाईँहरूसँग उपस्थित छु किन यसको रहस्य के छ यसको कारण के छ ममाथि यत्रो ठुलो आरोप लाग्यो जुन आरोपको कारणले गर्दा मेरो पारिवारिक जीवन भताभुङ्ग हुनपर्ने हो मेरो पत्नीसँगको जीवन भताभुङ्ग हुनुपर्ने हो मेरो परिवारमा बाबु छ मेरो परिवारमा आमा छ मेरो परिवारमा दुईजना दिदीहरू छोरा म एक्लै हो मेरो काकाहरू छ मेरो बडाहरू छ मेरो ससुराली छ उनीहरूको छेउमा म अनुहार नदेखाएर यो धरतीबाट विलीन भइसक्नुपर्ने हो यो धरतीबाट हराइसकेको हुनुपर्ने हो अथवा लाज पचाएर बजारमा म गति छाडा जस्तो कराउँदै हिँड्नुपर्ने हो तर त्यो सब नगरेर आज म मेरै आफ्नो आत्मसम्मानमा अनि छेउछेउमा आजसम्म मैले मानेको दिदीहरू आजसम्म मैले मानेको नानाहरू आजसम्म मैले मानेको आइला माछिलाहरूसँग आजसम्म मैले मानेको बहिनीहरूसँग छाती खोलेर म यहाँ किन उपस्थित छु अनि प्रेसको आज म सबैभन्दा बेसी क्यामेरा देख्दैछु प्रेसको सबैभन्दा बेसी क्यामेरालाई मेरो सधैँको भन्दा ठुलो आवाजले तर विनम्रतासँग किन म सम्बोधन गर्दैछु किनभने जस्तै षड्यन्त्रलाई पनि जित्न एउटै सत्य काफी छ अनि सत्य सम्भव छ असत्यलाई जित्नको निम्ति आज म तपाईँलाई देखाउन चाहन्छु यहाँ एफआइआरमा भनिएको एफआइआरको दोस्रो पेजमा भनिएको एघार तारिक नोभेम्बर 2020 एघारौँ बजेर 15 मिनट जान्दा म कहाँ थिएँ म के गर्दै थिएँ यो सबैभन्दा ठुलो कुरा हो आज सिक्किमे जनताले पनि यो कुरामा न्याय दिनपर्छ अनि मैले बोल्दै गरेको शब्दलाई किनभने म एउटा सार्वजनिक जीवनमा छु म पब्लिक लाइफमा छु म राजनीति गर्दैछु राजनीति गर्दै गरेको मानिसको यो व्यवहारलाई जनताले बडो निहालेर निर्णय दिनुपर्ने हुन्छ त्यस कारणले गर्दा यो एघार तारिक एघार महिना 2020 समय एघार बजेर 15 मिनट जाँदा म कहाँ थिएँ म प्रमाण दिन लागिरहेको छु यो प्रमाण अहिले मैले यहाँ बनाएको प्रमाण होइन रातभरि मैले कागजमा कोरेको प्रमाण होइन आज मेरो अगाडि क्यामेरा र कलम बोकेर बस्नुहुने हजुर तपाईँहरू पत्रकारहरूले नै लेखेको प्रमाण क्यामेराले झुटो बोल्दैन इन्टरनेटले झुटो बोल्दैन त्यो सबले दिएको प्रमाण आज म यहाँ तपाईँहरू समक्ष राख्न लागिरहेको छु एक नम्बरमा त्यो दिन म कहाँ थिएँ भन्ने कुरा तपाईँले यहाँ टिभीमा देख्न सक्नुहुन्छ तपाईँले क्यामेरा यो टिभीप्रति फर्काउन सक्नुहुनेछ तपाईँहरूको क्यामेरा अब यो टिभीप्रति फर्काउन सक्नुहुनेछ ताकि यो सत्यको प्रमाण जनताले देखुन् म त्यो समय तपाईँलाई दिन लागिरहेको छु यहाँ मलाई एसेसन गर्ने एकजना आइदिनुहोस् यो
नेता फर्स्ट को मैं वेलकम करते वेलकम करते तब देख्भ यहाँ माथि लेखिएको छ यो सिक्किम वार्ता भनेर एउटा फेसबुक पेज छ यहाँ देख्नु हुँदै होला यो मेरो माउस को डुल्दै छ सिक्किम वार्ता भन्ने एउटा पेज छ फेसबुक पेज जो अहिले पनि तपाईले पाउनुहुन्छ त्यहाँ डेट छ यो नोभेम्बर 11/2020 जो यो कसैले पनि चेन्ज गर्न सक्दैन कसैले पनि मेनुपुलेट गर्न सक्दैन यो मुनि लेखेको जुन नेपालीको शब्दहरू छ यो टेक्नोलोजी जान्ने मान्छेलाई एकदमै थाहा छ यो मुनि लेखेको नेपालीमा लेखेको कुराहरू एडिट गर्न सक्छ तर यो माथि जुन लेखेको छ नोभेम्बर 11/2020 यसलाई कसैले पनि एडिट गर्न सक्दैन र यहाँ लेखिएको छ पश्चिम जिल्लाका लागि सिक्किम क्रान्तिकारी मोर्चाको युवा समन्वय सभा सोरेङ स्कुल मैदानमा सुरु भएको छ पश्चिम जिल्ला अन्तर्गत दरमदिन सोरेङ च्याखुङ अनि सालघारी जुम निर्वाचन क्षेत्रका लागि आयोजित समन्वय सभामा सांसद इन्द्रहाङ सुब्बा मन्त्री सञ्जित खरेल विधायक आदित्य गोले विधायिका सुनिता गजमेर अनि राजनीतिक सचिव जेकब खालिङको विशेष उपस्थिति थियो यो डेटको पोस्टले बताउँछ यो भनिएको मलाई आरोप लागेको दिनमा म गान्तोकमा होइन तर म सोरेङमा सोरेङ च्याखुङ कन्स्टिट्युएन्सी दरमदिन अनि जुम सालगारीको युवाहरूको कोअर्डिनेसन मिटिङ भइरहेको थियो अनि म त्यही कन्स्टिट्युएन्सीको भोटर भएको कारणले गर्दा म बिहानै प्रोग्राम सुरु हुनुभन्दा अगाडि लगभग 9:30 बिहान लगभग 9:30 बिहान मैले हातमा खदा लिएर मिटिङमा अन्य समष्टिहरूबाट अन्य जिल्लाहरूबाट आउने अतिथि मन्त्रीहरूलाई अतिथि पार्टीको पद अधिकारीलाई स्वागत गर्दै थिएँ त्यसको भिडियो तपाईँले हेर्नुहोस् यहाँ अलिक नेटको प्रब्लम देखाउँदैछ तपाईँले यहाँ डेट पनि हेर्नुहोस् साइडमा यहाँ मलाई देख्नुहुँदैछ यो सेतो समेतमा मलाई देख्नुहुँदैछ सेतो सर्टमा म माननीय मन्त्री सञ्जित खरेललाई खदा लाउँदैछु यहाँ मास्क लगाएको मलाई देख्नुहुँदैछ यहाँ तपाईँले फेरि पनि हेर्नुहोस् यो 11/2020 को लाइभ पोस्ट मैले त्यो दिन बिहानै सोरेङको मिटिङमा आउने पार्टीको उच्च पदाधिकारीहरूलाई स्वागत गरिरहेको छु अब अरू चाहिँ अर्को हेर्नुहोस् र त्यही दिन तपाईँहरूकै कलिग सरोज गुरुङ हुनुहुन्छ तपाईँहरूकै पत्रकार साथी मेरो पनि साथी नै हुनुहुन्छ उहाँले त्यही दिन नोभेम्बर 11/2020 हिम दर्पण जो एउटा डिजिटल प्रेस मिडिया हो त्यहाँ मैले लेखेको होइन यो त्यहाँ उहाँले लेख्नु भएको छ सोरेङमा तिनवटा समष्टिलाई समेटेर युवा समन्वय सभा सम्पन्न सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको धारावाहिक रूपमा सम्पन्न भइरहेको युवा समन्वय सभा आज सोरेङको खेला मैदानमा सम्पन्न भयो सोरेङ च्याकुङ दरमदिन र जुम सालगारी समष्टिलाई समावेश गरेर आयोजित उक्त युवा समन्वय सभामा मुख्य अतिथिको रूपमा राज्य स्तरीय विद्यार्थी शाखाका मुख्य संयोजक एवं लोकसभा सांसद इन्द्रहाङ सुब्बा रहेको थियो यस अतिरिक्त राज्य सरकारका यातायात विभागका मन्त्री सञ्जित खरेल ऊर्जा विभागका मन्त्री एमएन शेर्पा विधायक आदित्य गोले विधायिका सुनिता गजमेर मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव मधुसूदन शर्मा विभिन्न विभाग र बोर्डका सल्लाहकारगण अध्यक्षगण राज्य स्तरीय युवा प्रकोष्ठका अध्यक्ष लाक्पा मोक्तान सहित अन्य युवा प्रकोष्ठका पदाधिकारीवर्ग पार्टीका वरिष्ठ पदाधिकारीगण र तिनै समष्टिका युवाहरू उत्साहजनक उपस्थित थिए यो मैले लेखेको होइन हिम दर्पणमा हाम्रो यहाँ मुनि नाम पनि लेखेको छ सोरेस गुरुङले सोरेङबाट लेख्नु भएको म अब तपाईँलाई अर्को भिडियो पनि देखाउन लागिरहेको छु बिहान होइन यो उक युथ युथको अब त्यो दिन
मैले अघि तपाईलाई देखाए एउटा भिडियोमा लाइभ भिडियोमा मैले आउने अतिथिहरुलाई गेटमा खदा बोकेर स्वागत गरेको स्वागत चाहिँ मैले किन गरेको भने म त्यही कन्स्टिट्युएन्सीको भोटर हो मैले टाढोबाट आउनेहरुलाई स्वागत गर्नु त्यो मेरो एउटा जिम्मेवारी हो अब म स्टेजमा भएको कुरा तपाईले हेर्नुहोस् यो यो यहाँनिर हेर्नुहोस् अब हाम्रो प्रोग्राम सुरु हुँदैछ सबै अतिथिहरु आइसकेपछि यो यता तपाईले यहाँनिर हेर्नुहोस् यो साइटमा देखाइदिनुहोस् यो साइटमा हेर्नुहोस् एसकेएम युथ विङको अफिसियल फेसबुक पेजबाट यो लाइभ भएको छ एसकेएम युथ विङ वास लाइभ त्यति बेला लाइभ हो यो रेकर्डेड हालेको होइन लाइभ हालेको यो डेट हेर्नुहोस् नोभेम्बर 11, 2020 जुन दिन मलाई आरोप लागेको छ यहाँ लेखिएको छ क्याप्सनमा युथ कोअर्डिनेसन मिटिङ वेस्ट डिस्ट्रिक्ट टुडे 11th of November 2020 वेडनेसडे सेकेन्ड डे अफ थ्री डे युथ कोअर्डिनेसन मिटिङ फर वेस्ट डिस्ट्रिक्ट इज बिङ हेल्ड एट सोरेङ स्कुल ग्राउन्ड सोरेङ फर 6 दरमदिन 07 सोरेङ च्याखुङ एन्ड 08 सालगारी जुम कन्स्टिट्युएन्सी र यसरी लाइभ यो प्रोग्राम त्यो दिन यसरी पार्टीको युथहरूको अफिसियल फेसबुक पेजबाट भइरहेको थियो अब यो अलिकति म काटिदिन्छु किनभने यो अगाडि सुरुदेखि देखाउँदैछ अब म के गर्दै थिएँ त भन्ने कुरा तपाईँले यहाँ हेर्नुहोस् अलिकति नेटवर्कको प्रब्लम छ हामी पर्खिँदै हेर्नेछौँ यसको लिङ्क पनि हामी तपाईँलाई पठाइदिनेछौँ अब यहाँ सुरु भयो प्रोग्राम यहाँ एमपी लोकसभा त्यो दिनको चिफ गेस्टलाई खदा लगाएर स्वागत गर्दैछ यो बिहान सुरु भएको प्रोग्राम यो सचिव खनालज्यू भाइस प्रेसिडेन्ट इन्चार्ज युथ विङ सेन्ट्रल कमिटी क्लब अनेबल मिनिस्टर गभर्नर सिक्किम र यसै गरी हाम्रो आजका स्पेसल गेस्टमा हुनुहुन्छ एमएन शेर्पा सर भाइस प्रेसिडेन्ट इन्चार्ज लेबर फ्रन्ट अनेबल मिनिस्टर गभर्नर सिक्किम यसै गरी आजको स्पेसल गेस्टमा हुनुहुन्छ श्रीमती सुनिता गजराज्यू भाइस प्रेसिडेन्ट इन्चार्ज नारी हुने कम अनेबल एरिया एमएलए जुमसागरी र यसरी नै हाम्रो आजका स्पेसल गेस्टमा हुनुहुन्छ अनेबल एरिया एमएलए अमिता गोलेश्वर सोरेक्चा कन्स्टिट्युएन्सी सायद मैले यो भिडियोलाई अहिले यहाँ राख्दा हुन्छ यो बिहान 10:30 अनि 11 बजीको बिचमा हाम्रो 10:30 अनि 11 को बिचमा सोरेङमा त्यही दिन जुन दिन ममाथि आरोप लाग्यो नोभेम्बर 11, 2020 को दिन प्रोग्राम सुरु भयो यसरी अनि उद्घोषकले बकाइदा श्री सिपी शर्मा अनरेबल एडभाइजर प्रेस एडभाइजर टु एचसिएम को बातमा मलाई मेरो नाम काडेर उहाँले मलाई सम्बोधन गर्नुभएको छ अनि मलाई त्यहाँका कार्यकर्ताहरूले फुलको माला लगाएर स्टेजमा स्वागत गर्नुभएको छ म त्यहाँ सेतो सर्ट लगाएर उपस्थित भएको छु यो कुराले के प्रष्ट गर्छ भने श्री पासाङ शेर्पाले लगाइएको आरोप 100% मात्र होइन त्यसलाई कति प्रतिशत गन्ने 1000% जति भने पनि हुन्छ त्यो गलत झुटो मनगढन्ते उनीहरूले मलाई अनि हाम्रो पार्टी एसकेएमलाई अनि एसकेएमको सरकारलाई बदनाम गर्नको लागि मात्र गरेको अब मलाई यो भिडियोको अरू पनि देखाउने मन छ
म यो मिटिङमा कतिन्जेलसम्म उपस्थित थिएँ भन्ने कुरा यो त भयो बिहानको, तर मलाई यहाँ नेटले सपोर्ट गर्छ कि गर्दैन। यो दिन मैले तपाईँलाई म भन्नुपर्छ, यो दिन मैले भाषण गरिनँ। किन भाषण गरिनँ भने सोरेङ च्याखुङ समष्टि आफ्नै समष्टिमा यो मिटिङ भएकोले गर्दा हामीले बाहिरबाट आएको हाम्रो मन्त्री साहबहरूलाई भाषण गर्ने मौका दियौँ, त्यस कारणले गर्दा मैले भाषण गरिनँ। तर भाषण गर्ने प्रत्येकले मलाई सम्बोधन गर्नुभएको छ आफ्नो आफ्नो भाषणमा। अब यो मिटिङ बिहान सुरु भयो 10:30 र 11 बिचमा, अब बिचमा तपाईँको 1:52 अथवा यो मिटिङ सुरु भएको 2 बादमा श्रीमती सुनिता गजमेर, म सबैको त सुनाउन सक्दिनँ तपाईँलाई टाइम छैन, श्रीमती सुनिता गजमेर जो जोरथाङको एमएलए हुनुहुन्छ, उहाँले पनि मलाई यो मिटिङको बिचमा आफ्नो भाषणमा सम्बोधन गर्नुभएको छ। म यहाँ तपाईँलाई देखाउँदैछु, नेट अलिक प्रब्लम भएर यो बफरिङ हुँदैछ, यहाँनिर सुन्नुहोस् फेरि। यति बेला चाहिँ मिटिङ सुरु भएको 1:52 भएको छ, त्यसको मतलब 11:12:01 लगभग साढे एक भएको छ दिउँसोको। यो त्यही मिटिङ हो, यो अर्को मिटिङ होइन। जुन प्रतिनिधि मिटिङ यसै हो सोरेङ स्कुलको खेल मैदानमा हुन गइरहेको छ, र यसमा हाम्रा आजका मुख्य अतिथि महोदय एकमात्र सांसद माननीय श्री एमपी इन्द्रहाङज्यू अनि सिक्किम सरकारका आजका स्पेसल गेस्ट राष्ट्र डिपार्टमेन्टका माननीय मन्त्री श्री सन्त खरेलज्यू अनि सिक्किम सरकारका विद्युत विभागका माननीय मन्त्री श्री एमएनसार शेर्पाज्यू अनि यसै सोरेङ च्याखुङ क्षेत्रका माननीय विधायक श्री अभिषेक गोलीज्यू अनि अध्यक्षगण, सल्लाहकारगण अनि उपस्थित पोलिटिकल साइन्टिफिक एसियन श्री जेकब खालिङज्यू, एडिसनल पोलिटिकल साइन्टिफिक एसियन श्री मधुसूदनज्यू। यो पनि मैले यहाँ राख्दा हुन्छ, यो मैले बिचको भिडियो किन देखाएँ भने कसैले स्वागत भाषण सकेर ज्याकब गान्तोक आयो होला नि त भन्न सक्छ भनेर। बिचमा मलाई मिटिङ सुरु भएको 1:52 मलाई जोरथाङ जुम सालगारी निर्वाचन क्षेत्रको विधायिका श्रीमती सुनिता गजमेरले मलाई सम्बोधन गर्नुभएको छ, अनि यो मैले सबै सुनाउनु हो भने त्यो मिटिङमा उपस्थित रहेको माननीय मन्त्री सञ्जित खरेल, त्यो दिनको मुख्य अतिथि महोदय श्रीमान इन्द्रहाङ सुब्बा, सबैले मलाई सम्बोधन गर्नुभएको छ। अनि यो न्युजहरूलाई बेलुकी प्रसारण हुने विभिन्न न्युज च्यानलहरूले पनि यो न्युजहरूलाई आफ्नो न्युजमा हालेको छ। तपाईँले यो एक्सटेन्ड गरिएको जनाइएको छ, यो योजनालाई वितरण गरिएको छ भने यो त्यही दिन बेलुकीको। म अब तपाईँलाई भिडियो यति देखाउँछु, समय छैन। भिडियो मेरोमा यस्तो भिडियोहरू यहाँनिर तपाईँलाई देखाउनु हो भने 10 भन्दा बेसी छ। विभिन्न न्युज च्यानलहरूले त्यो बेलुकी प्रसारण गरेको कि सोरेङमा मिटिङ भयो, त्यसमा फल्ना मन्त्रीसँग ज्याकब खालिङ पनि थियो भन्ने कुराको पुष्टि गर्छ। अब म तपाईँलाई 1-2 हार्ड कपी देखाउन चाहन्छु, तेह्र तारिकको प्रोग्रामलाई लिएर सिक्किमको समाचार पत्रहरू छापिएको छ, यो हाम्रो समाचार पत्र होइन सिक्किमको समाचार पत्र, त्यसको पत्रकार कतिजना यहाँ तपाईँहरू आज हुनुहुन्छ। हिमाली बेला भन्ने सिक्किमको एउटा पुरानो समाचार पत्र छापिन्छ, हिमाली बेला, र यो हिमाली बेला 12 नोभेम्बर 2020 किनभने 11 घटेको घटनाहरू 12 छापिन्छ। आज हाम्रो डिजिटल मिडियामा अहिलेको अहिले हुन्छ, सोसियल मिडियामा अहिलेको अहिले हुन्छ, तर प्रिन्ट मिडियामा आज घटेको घटनाहरू भोलि निक्लिने गर्छ। यो मैले कसैलाई सिकाइबस्न पर्दैन। यहाँनिर सोरेङमा 3 समष्टिको एसकेएम युवा समन्वय सभा सम्पन्न भनेर हिमाली दर्पणले 12 लेखेको छ, यहाँ
सोरेङ 11 नोभेम्बर जो 11 नोभेम्बर भएको थियो। यहाँनिर थुप्रै अगाडि लेख्दै सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी एसकेएम पार्टीको धारावाहिक रूपमा सम्पन्न भइरहेको युवा समन्वय सभा आज सोरेङ खेल मैदानमा सम्पन्न भयो। सोरेङ च्याकुङ दर यो अब म लामो परिबस्दिनँ, म मुख्य पढ्छु है ल। आजको सभामा मुख्य अतिथिको रूपमा राज्य स्तरीय विद्यार्थी मोर्चा विद्यार्थी शाखाका मुख्य संयोजक तथा लोकसभा सांसद इन्द्र हाङ सुब्बा उपस्थित थिए। यस अतिरिक्त विभागका यस अतिरिक्त राज्य सरकारका यातायात विभागका मन्त्री सञ्जित खरेल, ऊर्जा विभागका मन्त्री एमएन शेर्पा, विधायक आदित्य गोले, विधायक सुनिता गजमेर, मुख्यमन्त्रीका राजनैतिक सचिव ज्याकब खालिङ, मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव मधुसूदन शर्मा, विभिन्न विभाग र बोर्डका सल्लाहकारगण, अध्यक्षगण, राज्य स्तरीय युवा प्रकोष्ठका अध्यक्ष लाक्पा मोक्तान सहित अन्य युवा प्रकोष्ठका पदाधिकारीवर्ग, पार्टीका वरिष्ठ पदाधिकारीगण र तिनै समष्टिका युवाहरू उपस्थित थिए भनेर यो हिमाली दर्पण जो एउटा सिक्किमको पुरानो निष्पक्ष समाचार पत्र ले यसरी लेखेको छ। सिक्किम एक्सप्रेस जो हिमाली दर्पणसँगै निक्लिने गर्छ हाउसबाट, सिक्किम एक्सप्रेसले पिछाडिको पन्नामा कलर फोटोसँग छापेको छ। यहाँनिर उभिएको यहाँनिर म छु, यहाँनिर उभिएको सिपी शर्मा सर मेरो दाहिनेपट्टि हुनुहुन्छ, देब्रेपट्टि श्री पवित्र मान्डव हुनुहुन्छ। यो सिक्किम एक्सप्रेसले भोलिपल्ट अथवा 12 नोभेम्बर 2020 को दिन छापेको पेपर छ, यो तपाईँले हेर्न सक्नुहुनेछ। त्यसरी नै सिक्किमको निक्लिने अनुगामिनी हिन्दी दैनिक, सायद अहिले यो एकमात्र हिन्दी दैनिक हुनसक्छ, नित्य समय यदि अहिले निक्लेको छैन भने मलाई त्यति राम्रो याद भएन। अनुगामिनीले आफ्नो समाचारको यो पहिलो पेजमा नै उहाँले सञ्जित खरेल सरको फोटो र उहाँले बोल्नुभएको कुरालाई कोट गरेर पैसोके शक्तिको युवा शक्ति नै दि हे मात मन्त्री खरेल गरेर उहाँले यहाँनिर छाप्नु भएको छ। अनि सबै कुरा लेख्दै अन्तमा यसरी लेख्नु भएको छ, कार्यक्रममा तिनौँ निर्वाचन क्षेत्रकी लिए नवगठित ब्लक स्तरीय समिति और वार्ड स्तरीय समितिके युवा संयोजक उपसंयोजक और युवा समूहको अतिथि हुने पदभार सुम्पा। कार्यक्रमको अगाडि नै रहेछ सेकेन्ड प्याराग्राफमा रहेछ अनुगामिनीको। कार्यक्रममा राज्य सरकारकै यातायात विभागकै मन्त्री सञ्जित खरेल, ऊर्जा विभागकै मन्त्री एमएन शेर्पा, विधायक आदित्य गोले, विधायक सुनिता गजमेर, मुख्यमन्त्रीको राजनैतिक सचिव ज्याकब खालिङ, मुख्यमन्त्रीकै अतिरिक्त राजनैतिक सचिव मधुसूदन शर्मा आदि उपस्थित थिए भनेर यहाँनिर अनुगामिनीले पनि यो कुरा लेखेको छ। अब अलिक छिटो भन्नु पर्यो, एउटै कुरा हो र मैले प्रमाणको लागि तपाईँलाई देखाउनु पर्छ। त्यसरी नै समिट टाइम्सले जो सिक्किमको एउटा लिडिङ न्युजपेपर हाउस छ, अहिले डिजिटल पनि छ उहाँहरूको, प्रिन्ट मिडिया पनि छ, समिट टाइम्सले सेकेन्ड पेजमा यसरी लेखेको छ, सेकेन्ड पेजमा एसकेएम युथ कोर्डिनेसन मिटिङ हेल्ड एट सोरेङ, यो डेट पनि भन्छ है फेरि यहाँ, यो असम्भवलाई पनि के गर्नेहरू छ यहाँनिर, नोभेम्बर 12 2020 यहाँनिर उहाँहरूले यसरी लेख्नुभएको छ। लास्टमा लेख्नुभएको छ, द मिटिङ वाज अल्सो एटेन्डेड बाई जुम सालगारी एमएलए सुनिता गजमेर, एसकेएम स्टेट लेभल युथ प्रेसिडेन्ट लाक्पा मोक्तान, पोलिटिकल सेक्रेटरी टु सिएम ज्याकब खालिङ, प्रेस एडभाइजर टु द सिएम सिपी शर्मा, एसकेएम स्टेट लेभल युथ जेनरल सेक्रेटरी पूजन राई, चेयरपर्सन एडभाइजर एन्ड लार्ज नम्बर अफ युथ फ्रम जुम सालगारी दरमदिन एन्ड सोरेङ च्याहुङ कन्स्टिट्युएन्सी अफ सिक्किम डिस्ट्रिक्ट लेख्नु भएको छ उहाँले। र यो समिट टाइम्सले पनि यसरी त्यो दिन म सोरेङमा थिएँ भनेर लेख्नु भएको छ। त्यसको बादमा आयो हाम्रो वार्ता डेली न्युजपेपर, हाम्रो वार्ता डेली न्युजपेपरले पनि यसरी फ्रन्ट पेजमा न्युजलाई दिएको छ, सिक्किम राज्यलाई शिक्षाको केन्द्रबिन्दु बनाउनेछौँ, सांसद इन्द्रहाङ सुब्बा त्यो दिनको चिफ गेस्ट हुनुहुन्थ्यो। यो पब्लिस भएको डेट छ 12 नोभेम्बर 2020, जसले 11 नोभेम्बर 2020 को न्युजलाई क्यारी गरेको छ। यहाँ मेरो पनि फोटो छापिएको छ अनि यहाँ क्याप्सनमा लेखिएको छ, इन्द्रहाङ सरको फोटो छ पहिलोमा, बिचमा श्री सञ्जित खरेल सर हुनुहुन्छ, अनि छेउमा सबैभन्दा छेउमा म छु, अनि यहाँ लेखिएको छ, एसकेएम युवा संयोग सभालाई सम्बोधन गर्दै सांसद इन्द्रहाङ सुब्बा, मन्त्री सञ्जित खरेल, अनि कार्यक्रमको थालनीमा दियो जलाउँदै मुख्यमन्त्रीका राजनैतिक सचिव ज्याकब खालिङ भनेर लेखिएको छ। यो सब कुराले के बताउँछ भने म पार्टिकुलरली त्यो दिन जुन दिन चाहिँ
तपाईं प्रेस मिडियालाई उपलब्ध गराएको श्री पासङ शेर्पाले उपलब्ध गराएको एफआईआरमा मैले ज्ञानटकमा कुनै एउटा नारीलाई मोलेस्टेशन गर्दै थिए 11 बजेर 15 मिनेटमा भनेको छ। त्यो दिन बिहानैदेखि म सोरेङ स्कुलको खेल मैदानमा सम्पन्न भएको पार्टीको युवा प्रोग्राममा अन्त समय उपस्थित थिए र त्यो दिनको अझै मैले बताउनु हो भने तपाईलाई बताउन चाहन्छु 9 तारिकको बेलुकीसम्म म गान्तोकमा थिए। 9 तारिक नोभेम्बर 2020को बेलुकीसम्म म गान्तोकमा थिए। त्यति बेला सिक्किम सरकारको सिक्किमको भूतपूर्व मुख्यमन्त्री श्री सञ्चमान सुब्बा सरको मृत्यु भएकोले गर्दा उहाँको फ्युनरल 10 तारिक नोभेम्बरमा राखिएको थियो अनि 10 तारिक बिहान 6 बजे सम्माननीय मुख्यमन्त्री महोदय सरकारको अन्य मन्त्रीगणहरूसँग हामी पश्चिम सिक्किमको यात्रामा निक्ल्यौँ बिहान 6 बजे 10 तारिक 11 महिना 2020को दिन अनि हामी फ्युनरलमा पुग्यौँ हि गाउँमा अनि उहाँको फ्युनरलको घाटमै गएर हामी अन्त समय बसेपछि सम्माननीय मुख्यमन्त्री महोदय काम विशेषले गान्तोक फर्किनुभयो अनि मेरो चाहिँ भोलिपल्ट सोरेङमा मिटिङ भएकोले गर्दा म चुम्बुङमा गएर बसेँ अनि चुम्बुङमा गएर बसेर भोलिपल्ट बिहान म सोरेङको मिटिङमा बसेँ र मैले 11 तारिक 11 महिना 2020 जुन दिन पासङ शेर्पाले मैले कसै नारीमाथि हातपाई गर्यो भनेर आरोप लगायो त्यसको 24 घन्टा अगाडि नै मैले गान्तोक छोडिसकेको थिएँ। 24 घन्टाभन्दा अगाडि नै म गान्तोक छोडिसकेको थिएँ अनि म गान्तोक फर्केर 13 तारिकको दिन मात्र आएँ। 13 तारिकको दिन मात्र आएँ यो कुरा म यहाँहरू समक्ष बताउन चाहन्छु र आज मलाई यो कुराहरू बताउन जरुरी पर्यो किनभने यस्तो झुटो कुरा फैलाएपछि म पनि पब्लिक लाइफमा भएकोले गर्दा जनतालाई सत्य कुरा बताउनु पर्छ र यसरी उनीहरूले यस्तो झुटो कुराबाट मेरो इमेजलाई मेरो पार्टीको इमेजलाई बिगार्ने कोसिस गरेपछि मैले हिजो नै बिहान 8 बजेर 10 मिनट जाँदा आई यस्तो एउटा फर्स्ट टु एसएचओ सदर पुलिस स्टेसन गान्तोक इस्ट सिक्किम एउटा एफआईआर गरेको छु सब्जेक्ट फर्स्ट इन्फर्मेसन रिपोर्ट र मैले कस कसको विरुद्धमा मैले एफआईआर लज गरेको छु भने श्री भरत बस्नेत श्री पासङ घले शेर्पा श्री छितेन टाँसी भुटिया श्री सोनाम शेर्पा एन्ड अदर्स भनेर अनि फेसबुक चलाउने अनिल लिम्बू खुसबु कुमारी भर्मा यो तपाईँको लागि नयाँ नाम हो तपाईँले लेख्न सक्नुहुनेछ खुसबु कुमारी वर्मा एक्स काउन्सिलर नाम्ची म्युनिसिपल कर्पोरेसन अनि अहिले एसडिएफ पार्टीको एक्टिभ नारी विङ क्रान्तिकारी अनमोल सोरेङ अविनाश सिक्किम याखा अथवा तपाईँले अविनाश याखा भनेर पनि चिन्नुहुन्छ अविनाश याखा विरुद्धमा मैले यो एफआईआर हिजो बिहानै गरेको छु। मलाई यो गर्न कर पर्यो किनभने उनीहरूको यो झुटो आरोपले गर्दा मेरो परिवारमा मेरो समाजमा मेरो इष्टमित्रमा मेरो शुभचिन्तकमा अनि हाम्रो पार्टीमा धेरै ठुलो धक्का लागेको छ जो उनीहरूले पुलताल गरिदिन सक्दैन र उनीहरूलाई कानुनले नै अब कडाभन्दा कडा दण्ड दिनुपर्छ भन्ने मेरो माग रहेको छ र मैले यो थानामा दिएपछि यसलाई जिडीको रूपमा इन्ट्री गरिएको छ र कानुनको प्रावधान अनुसार यसलाई चाहिँ कोर्टमा लगेर डिफर्मेसन केस अथवा मानहानिको केसको रूपमा कोर्टमा दर्ता गर्नुपर्ने भएकोले गर्दा म अति चाँडै यही हप्ताभित्र मेरो एडभोकेटहरूले काम सुरु गरिसकेको छ यही हप्ताभित्र कडाभन्दा कडा सजायको माग गरेर मानहानिको मुद्दा म यी व्यक्तिहरू फेरि एकपल्ट पढ्न सुनाइरहेको छु तथाकथित नागरिक समाजको पासङ शेर्पा छितेन टाँसी भुटिया भरत बस्नेत सोनाम शेर्पा अनिल लिम्बू खुसबु कुमारी वर्मा क्रान्तिकारी अनमोल सोरेङ अनि अविनाश याखा विरुद्ध म कोर्ट गइरहेको छु र म हाम्रो देशको जुडिसियरी सिस्टममा न्यायपालिकामा विश्वास गर्ने देशको एउटा इमान्दार नागरिक हो यस कारणले गर्दा कोर्टले मलाई पूर्ण रूपले न्याय दिनेछ भनेर म विश्वास गर्न चाहन्छु र यसमा खुसबु वर्माहरूको नाम चाहिँ किन आयो भन्दा आजभन्दा एक महिना अगाडि
25 जुलाई 2021 देखि नै उनीहरूले मेरो विरुद्धमा यो षड्यन्त्र रचेको रहेछ, मलाई प्रमाण भयो। र आजभन्दा एक महिना अगाडिदेखि नै उनीहरूले यो प्लटिङ गर्न सुरु गरेको रहेछ कि ज्याकब खालिङलाई कसरी फसाउँ, ज्याकब खालिङ फस्यो भने एसकेएम पार्टी बदनाम हुन्छ र पहिलाको जस्तो जनतालाई हामी फेरि अन्याय गर्न सक्छौँ। पुरानो सपना बोकेर खुशबु वर्माले नाम्चीबाट हुनसक्छ घुर्विसेको आशीर्वादमा अथवा त्यहाँको निर्देशनमा यो काम सुरु गरेको रहेछ, त्यसको प्रमाणहरू मेरोमा छ, त्यो कोर्टले छानबिन गर्नेछ। अनि एउटा नारी भएर खुशबु वर्मा, नारी खुशबु कुमारी वर्मा एउटा नारी भएर उहाँहरूको षड्यन्त्रको प्लटिङ गर्दै गर्दै अन्तमा गएर एउटा सिक्किमकै नारीको बदनाम गर्ने काम उहाँहरूले गरेको छ। र अब म अन्त अन्तमा आउँदैछु, मैले भन्नुपर्ने कुराहरू भनिसकेँ, म अन्त अन्तमा आउँदैछु। र जुन नारीको नाम हुन त उहाँहरू यति साह्रो सातिर, यति साह्रो चङ्खो हुनुहुँदो रहेछ, सिक्किमको समाजमा यस्तो खालको नेगेटिभ मेन्टालिटी भएको सातिरहरू, नकारात्मक मानसिकता बोकेको चङ्खे मानिसहरू पाउनु हाम्रो लागि दुर्भाग्यको कुरा हो। हामी समाजमा बाठो हुनुपर्छ, शिक्षित हुनुपर्छ, चङ्खो पनि हुनुपर्छ, तर राम्रो कामको लागि हुनुपर्छ। त्यो बाठोपन, त्यो चङ्खोपन, त्यो ऊर्जा चाहिँ राम्रो कामको लागि प्रयोग गर्नुपर्छ। तर हाम्रो पासाङ घले दाईहरू चाहिँ यति साह्रो चङ्खो तर नेगेटिभ मेन्टालिटीमा, कसरी भने उहाँले एफआर बाँड्यो, उहाँहरूले अहिले भन्नुहुँदैछ हामीले त केटीको नाम अथवा नारीको नाम त उजागर गरेका थिएनौँ, हाम्रो मुखले त्यो पीडित नारीको नाम त हामीले उजागर गरेका थिएनौँ भन्दैछ। कति चङ्खो अगाडिबाटै प्रिपेयर भएर आएको रहेछ, तर उहाँले एफआइआर त बाँड्यो नि, अनि त्यो एफआइआरमा त त्यो नारीको नाम छ नि त। अब म त भन्छु यहाँनिर, हामीलाई त पासाङ शेर्पा जस्तो नकारात्मक विचारको बाठे हुनु छैन, हामीलाई त बाठे हुनु छ भने पनि सकारात्मक विचारको। अहिले उनीहरूले चोखो हुनुको लागि के भन्दैछ, हामीले त डन्सी लामाको नाम निकालेन, उनीहरूले भोलि लिगल कम्प्लिकेसन आउँछ भनेर बाँच्नुको लागि, भोलि अब कोर्टमा पनि उनीहरूले यही भन्नेवाला छ, हामीले एउटा नारीको त बदनाम गरेन, माइकमा हामीले प्रेस कन्फरेन्समा डन्सी लामाको नाम निकालेन भनेर एउटा ग्राउन्ड बनाएको छ उहाँहरूले। तर त्यो झुटो ग्राउन्डले उहाँलाई थाम्नेवाला छैन, किनभने डन्सी लामा भएको झुटो नाम, झुटो सिग्नेचर भएको कागज त क्यामेरामा बाँडेको छ नि त उहाँहरूले, मुखले ननिकाले पनि उहाँले अपराध त्यो कागज बाँडेर गरेको छ। अनि हिजो डन्सी लामाले भने अनुसार डन्सी लामालाई एक शब्द पनि नसोधी उहाँले यो अपराध गरेको छ। त्यस कारणले गर्दा पासङ्गले, भरत बस्नेत अनि छिटेन टाँसे भुटियाको टोलीले आज सिक्किमको एउटा नारीको बदनाम गरेको छ। मलाई त बदनाम गरे गर्यो हुन सक्छ, मेरो राजनैतिक यात्रा अन्त गर्नको लागि एउटा नारीको बलिदान दिएको छ, मलाई राजनीतिक रूपले रोक्नको निम्ति एउटा सिक्किमको अवला नारीको इज्जतसँग यो तिनजनाले खेलवाड गरेको छ। योभन्दा ठुलो अपराध अर्को हुन सक्दैन, योभन्दा ठुलो अर्को अपराध हुन सक्दैन। जीवनमा सबैभन्दा कालो धब्बा लाग्ने काम यो तिनजनाले गरेको छ, र म यो प्रेस कन्फरेन्सबाट अपिल गर्छु यो तिनजनाले, अनि सोनाम शेर्पा पनि छ यो टोलीले, सिक्किम नागरिक समाजको टोलीले डन्सी लामाको इज्जतलाई फर्काइ ल्याउनु सक्नुपर्छ, फर्काइदिन सक्नुपर्छ। के एउटा नारीको विषयमा बोल्दा त्यो नारीको कन्सेन्टसम्म नलिनु, यो बडो अपराधको कुरो हो। अनि आज मैले अघि बिहान हेर्दै थिएँ फेसबुकमा केही एउटा चिनमायो फुजी, यो कुनै व्यक्ति छैन, यो एउटा फेक आइडी हो, यो मलाई लाग्छ, मेरो डाउट छ, यो नागरिक समाजको पासाङ शेर्पाहरूले नै चलाइरहेको फेक आइडी हो। यिनीहरूले आज डन्सी लामा विरुद्ध पनि विभिन्न आरोपहरू लगाइरहेको छ, यो बोलेरोमा मिलेको होला, पैसामा मिलेको होला भन्ने आरोप लगाइरहेको छ। र आज त्यही सत्यलाई साक्षी राखेर म प्रेसको अगाडि म किटान गर्न चाहन्छु, यो काण्डसँग बोलेरोको, यो काण्डसँग पैसाको कुनै पनि लिनदिन छैन। आज के सिक्किममा एउटा परिवारले, के एउटा व्यक्तिले एउटा बोलेरो गाडी पनि किन्नु नपाउनु, एउटा किन्नु नसक्नु,
हामी विपक्षमा हुँदा पनि हामीले गाडीमै चढेर आएको हो, गाडीमै किनेर आएको हो, बिताएर सङ्घर्ष गरेर आएको हो। आज डन्सी लामालाई कसै कसैले फेसबुकमा पैसाको लागि भन्ने आरोप लगाउँछ भने म यति नै भन्न चाहन्छु, सुश्री डन्सी लामालाई मैले 2012-13 चिनेको, जब हाम्रो पार्टी पनि खोलिएको थिएन अनि त्यसको बादमा पार्टी खोल्यौँ अनि उहाँलाई हामीले तादोङको हाम्रो पार्टी कार्यालयमा स्वागत गऱ्यौँ, म स्वयं उपस्थित थिएँ अनि सोसियल मिडिया अन्य मिडियाको काम गर्दै गर्दै आयौँ। र आज म यति चाहिँ भन्न सक्छु, यदि डन्सी लामा पैसाको लागि बिक्री हुने, पैसाको लागि काम गर्ने हो भने त्यति बेला हाम्रो विपक्षको पार्टीमा आएर उनी मेम्बर हुने थिएन। त्यति बेलाको सत्तासीन एसडिएफ पार्टीमा गएर उनले मेम्बरसिप लिने थिए, किनभने तपाईँलाई याद भएकै कुरो हो त, एसडिएफ पार्टीले हाम्रो पार्टीको धेरैजनालाई पैसा दिएर किनेर लैग्यो त, एमएलए साहबहरूलाई लैग्यो, अन्य धेरै ठुलो ठुलो नाम चलेकोहरूलाई लैग्यो, काम दियो, ओडी लोन दियो, पैसा दियो। तर पैसाकै लागि नै जिउने हो भने डन्सी लामा त्यति बेला एसकेएम पार्टीको सदस्य नभएर एसडिएफ जो सत्तामा थियो त्यसको सदस्य हुन रुचाउँथिन् होला नि त। यसरी पनि आज हामीले एउटा नारीलाई न्याय दिनुपर्ने हुन्छ। त्यसको बादमा 2014 हामी चुनाव हार्यौँ, चुनाव हारेपछि लथालिङ्गै हुन्छ चुनाव हार्ने पार्टी, जसरी आज चुनाव हारेको पार्टी एसडिएफ लथालिङ्ग भएको छ, हामी पनि लथालिङ्गै भयौँ होला। तर त्यस्तो अवस्थामा पनि डन्सी लामाले एसकेएम पार्टी छोडिनन्, 5 वर्ष उनी एसकेएम पार्टीकै सदस्य भएर रहिन्। र पैसाकै लागि गर्ने हो, बोलेरोकै लागि गर्ने हो भने त्यति बेला एसडिएफ पार्टीमा सामेल भएको भए सत्तामाथि एसडिएफ पार्टी पैसाको त रास लागिहाल्ने थियो। त्यस कारणले गर्दा आज म मेरो विवेकको प्रयोग गर्दै मेरो बडो इमान्दारीता साथमा डन्सी लामाको न्यायको लागि पनि म अपिल गर्छु। सिक्किमको पुलिस प्रशासनले आरोपीहरूलाई कडाभन्दा कडा कारवाही गरेर यस्ता सिक्किमका बडो विचित्रको व्यक्तिहरूको हरूलाई कानुनी कारवाही गरेर बडो ठुलो सजाय दिनुपर्छ अनि डन्सी लामालाई पनि न्याय दिनुपर्छ भन्ने म तपाईँहरू समक्ष अपिल राख्छु। यदि आज डन्सी लामाले जुन यो एफआइआर फेक हो भनेर भनिसकेको छ त्यसको सपोर्टमा म के कुरा भन्न चाहन्छु भने, जुन यो डेट मिलेन, म छु कता सोरेङमा अनि त्यो डेटमा यहाँनिर लेखिरहेको कथा छ, त्यस कारणले गर्दा यो एफआइआर नै झुटो, यो पासाङ शेर्पा आफैले भरत बस्नेतज्यूको अङ्ग्रेजीमा अनि छितेन टाँसी सरको अनुभवमा लेखेको खिचडी हुनसक्छ, यो खिचडी हुनसक्छ, तर यस्तो खिचडीहरू पाक्ने छैन भनेर म तपाईँहरू समक्ष राख्न चाहन्छु। अनि डन्सी लामासँग मेरो 2012-13 सालदेखिकै सम्बन्ध भएको कारणले गर्दा यदि मेरोबाट त्यस्तो नराम्रो काम हुने हो भने अनि डन्सी लामाले पनि झुटो आरोप ममाथि लगाउने हो भने त्यति बेला पुरा समय थियो, त्यति बेला लाउने समय थियो। तर आज यसरी हुँदै नभएको कुरालाई प्रेसमा अगाडि ल्याएर धेरैको परिवार तोड्ने काम गरेको छ, म यसको पूर्ण रूपले खण्डन गर्न चाहन्छु। र पासाङ शेर्पाले यो कुरा किन गर्यो होला भन्ने मलाई धेरै सोचे, मैले धेरै सोचे। सिक्किममा नागरिक समाज खोलेर घरे IM 30 3 71F क्याम्पेन मेम्बर भनेर भाषण गर्ने अनि सिक्किमेहरूको सुरक्षा हुनुपर्छ, पवित्र राजनीति गरिनुपर्छ भन्ने पासाङ शेर्पाले यस्तो काण्ड किन गरे होला भन्ने कुरामा मैले धेरै मथिङ्गल मन्थन गरेँ। अनि अन्तमा म के पराकाष्ठमा पुगेँ भने, आज उनीहरूले जति पनि फतुर आरोपहरू, झोटो आरोपहरू हाम्रो नेता श्री पिएस गोलेज्यूमाथि लगाउँदैछ, हाम्रो एसकेएम सरकारमाथि लगाउँदैछ, सरकारको मन्त्रीहरूमाथि लगाउँदैछ, उनीहरूको प्रेसमा मैले आएर जहिले पनि सही जवाब दिएको छु। अनि मैले यहाँ आज घमन्ड गरेको होइन, साँचो कुरा बताइदिएको। अनि सोनारेको सही चोट, लोहारेको एक चोट भनेपछि उनीहरूको 20 प्रेस कन्फरेन्सको कुरालाई मैले एउटा प्रेस कन्फरेन्समा समेटेपछि उनीहरूको व्यापार बन्द हुँदै आएको छ, उनीहरूको बिस्कुन उठाउँदै आउनु परेको छ उनीहरू, भोलिपल्ट जवाब उनीहरूको छैन। अस्ति वान नेसन वान राशन कार्डको विषयमा करायो करायो, हल्ला गर्यो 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 गर्यो, त्यसको जवाबमा हामीले एउटा प्रेस कन्फरेन्स गऱ्यौँ पछि जनताहरूले उनीहरूको प्रेस कन्फरेन्सै सुन्न छोडे अनि उनीहरूलाई झुटो रहेछ भने भने अनि उनीहरूको राजनीतिक व्यापार नै बन्द भयो। र उनीहरूले सोच्यो
अब हामीलाई बातै पछि जवाब दिने यो ज्याकब खालिङलाई चाहिँ बदनाम गरे भने मात्र हाम्रो दोकान चल्ने रहेछ भनेर उनीहरूले ममाथि आक्रमण गर्यो र त्यसको लागि एउटा नारीको बलिदान दियो। यो बडो दुर्भाग्यपूर्ण कुरा हो। आज म यहाँबाट घोषणा गर्न चाहन्छु यो काण्डले एसकेएम पार्टीको लागि अझै बेसी काम गर्ने मलाई हिम्मत आँट र ऊर्जा दिएको छ। हाम्रो पार्टीको नेता श्रीमान पिएस गोलेज्यूको नेतृत्वमा सिक्किमे जनताको काम गर्नको निम्ति अझै ठुलो आँट हिम्मत र शक्ति मलाई प्रदान भएको छ। हेर्दै जानुहोस् आउनेवाला दिनहरूमा यस्तो भ्रष्टासुरहरूलाई मास्नको निम्ति यस्ता रावणको जस्तो ठुलो दिमाग भएको तर काम चाहिँ केवल सिक्किमे जनताको तपाईँको सिक्किमे जनताको भावनासँग खेलबाड गर्ने रावण रूपी यस्ता राक्षसहरूको भस्म गर्नको निम्ति हामी अब अझै बेसी क्रान्तिकारी भएर काम गर्नेछौँ, रात दिन एक गरेर काम गर्नेछौँ अनि यस्ताहरूको विचारलाई हामी सिक्किममा फल्न दिने छैनौँ। यो हाम्रो वादा रहेको छ। अनि अर्को कुरा, किन यति साह्रो फ्रस्ट्रेट भएर यस्तो खालको भाषा बोल्यो भन्दा मैले फेसबुकमा यो देखेँ। यहाँनिर एकजना को म यो चिन्दिनँ, यसको खोजी निकाल्ने काम हाम्रो पासाङ शेर्पाज्यूको हो, अभिमन्यु छेत्री भन्नेले लेख्नु भएको रहेछ। यो 25 तारिक अगस्त त्यहाँदेखि उहाँ आग बबुला भएछ। 5 तारिक अगस्तमा अभिमन्यु छेत्रीले के लेख्नु हुन्छ, हामीले त यस्तोलाई त खासमा इस्यु बनाउँदैन नि, तर अब जवाब दिनै पर्नेछ। उहाँले के लेखेको रहेछ भने हि मिन्स पासाङ शेर्पा एडभोकेटिङ अबाउट सिक्किम सब्जेक्ट 371 लोकल प्रोटेक्सन वेन हि डस नट हेभ एनी एन्टिसेडर ल्यान्ड मिन्स डेट हि डस नट पोजेस भ्यालिड सिक्किम सब्जेक्ट विदाउट सिरियल नम्बर। उनीमाथि यत्रो ठुलो आरोप फेसबुकमा लागेको रहेछ कि उसको चाहिँ कुनै पनि जग्गा जमिन आफ्नो पिता पुर्खाको नाममा छैन, उसको सिक्किम सब्जेक्ट सिरियल नम्बर बिनाको एक प्रकारले भन्नु हो भने डुप्लिकेट सिक्किम सब्जेक्ट छ भन्ने आरोप मैले होइन अभिमन्यु छेत्री भन्ने कोही एकजना सिक्किमको छोराले लगाएको रहेछ। अनि त्यसको दस्तावेजहरू पनि छापेको रहेछ। यहाँनिर श्री पासाङ घले शेर्पाले उनी भोटमा उड्दाखेरि एफिडेभिट भरेको रहेछ। त्यस एफिडेभिटमा के रहेछ भन्दा त उहाँको जमिन एग्रिकल्चर जमिन कहीँ पनि छैन रहेछ, निल। उहाँको इनहेरिट जमिन अथवा उहाँको पिता पुर्खाबाट सरेको जमिन, उसकोमा आएको जमिन निल, कहीँ छैन रहेछ। उसको नन एग्रिकल्चर जमिन कहीँ, जमिनै सिक्किमको भूमिमा एक टुक्रा जमिन पनि उसको छैन रहेछ भन्ने एफिडेभिट अभिमन्यु छेत्रीले फेसबुकमा हालिदिएको रहेछ। अब जमिन चाहिँ कसको नाममा छ भन्दा सिक्किममा ऊ कहाँ बस्छ र उसको जमिन चाहिँ कहाँ छ भनेर हेर्दा चाहिँ त्यो अभिमन्यु छेत्रीले पोस्ट गरेको रहेछ कि ऑल लैंड इन द नेम अफ पूजा गुप्ता वाइफ अफ पासाङ शेर्पा हाउ डिड हि पर्चेस भनेर हालिदिएको रहेछ। यसले गर्दा उनी हताश भएको रहेछ कि सिक्किमे जनताले थाहा पाएछ यो अभिमन्यु छेत्रीले गर्दाखेरि कि उसको त जमिन एउटा पनि छैन रहेछ, उसको श्रीमती पूजा गुप्तको नाममा तादोङ गान्तोकमा एउटा जमिन रहेछ, सिङ्गीथाङ नाम्चीमा एउटा जमिन रहेछ अनि सिलिगुडी बागडुग्रामा एउटा जमिन रहेछ अभिमन्यु छेत्रीले भनेको। यो कुरा पब्लिकमा आएपछि उनी आत्तिएको रहेछ, तर पनि यसलाई त हामीले इस्यु बनाएन त, यो त उसको पर्सनल कुरा हो नि, त्यो पर्सनल कुरामा हामी किन जाइ लाग्नु भनेर हामीले यसलाई इस्यु बनाएन। तर यसरी सत्य आफ्नो उजागर हुँदा अतालिएपछि अरूको बदनाम गर्नु, अरू नारीको बदनाम गर्नु, यो कहाँसम्मको सत्य राजनीति हो? आज म पासाङ शेर्पाज्यूलाई प्रश्न गर्न चाहन्छु, यदि यो अभिमन्यु छेत्रीले फेसबुकमा लेखेको कुरा सत्य हो भने तपाईँले सत्य स्वीकार गर्नु पर्यो, असत्य हो भने तपाईँले प्रेसमा आएर यसको जवाब दिनु पर्यो। तपाईँको एक ऐकर छोडिदिनुहोस्, एक फुट जमिन पनि सिक्किममा छैन भनेर अभिमन्यु छेत्रीले फेसबुकमा लेखेको छ, यो सत्य हो भने स्वीकार गर्नुहोस्, असत्य हो भने प्रेसमा आएर जवाब दिनुहोस्, अभिमन्यु छेत्रीमाथि एफआइआर गर्नुहोस्। अनि तपाईँले अस्ति एउटा प्रेस कन्फरेन्समा भन्नुभएको छ कि सिक्किममा लोकल प्रोटेक्सन एक्ट लागू हुनुपर्छ, यहाँको जमिनहरू बिक्री हुनु दिनु हुँदैन, सिक्किमेहरूले बाहिरको मान्छेलाई बिहा गरेर बाहिरको नाममा प्रपर्टीहरू ट्रान्सफर हुँदैछ भन्नुभएको छ। तपाईँको श्रीमती कहाँको? हामीले प्रश्न गरेका छैनौँ, अभिमन्युले प्रश्न गर्दैछ, हामीलाई लिनु दिनु छैन। यो अभिमन्यु छेत्रीले चाहिँ तपाईँको श्रीमती पूजा गुप्ताको नाममा कसरी जमिन आयो भनेर सोध्दैछ,
जवाब दिनुहोस् पासुङ ज्यू, तपाईँकोमा जवाब छ भने, जवाब छैन भने सत्य स्वीकार गर्नुहोस्। हामीले हेर्नुहोस्, आज म तपाईँहरूलाई यो लामो भए तापनि एउटा कुरा भन्न चाहन्छु, कहिले पनि कुनै पनि राजनीतिक कर्मी हाम्रो विरोधीहरूको पारिवारिक कुरा व्यक्तिगत कुरालाई अगाडि राखेर राजनीति गरेका छैनौँ। अहिलेसम्म हाम्रो एसकेएम पार्टीको प्रेस कन्फरेन्समा, एसकेएम पार्टीको सोसियल मिडियामा हामीले पासाङ शेर्पामाथि व्यक्तिगत हमला कहिले पनि गरेका छैनौँ। तपाईँहरू प्रेस साक्षी हुनुहुन्छ, आजसम्म हजारवटा भन्दा बेसी प्रेस सम्मेलन मैले गरेँ होला, हजारभन्दा बेसी मिटिङमा मैले भाषण गरेँ होला, कुनै पनि हाम्रो विरोधी दलको पारिवारिक र व्यक्तिगत कुरा हामीले गरेका छैनौँ। एउटा घटना म तपाईँलाई बताउँछु, एउटा समष्टिमा एसकेएम पार्टीको ठुलो मिटिङ आयोजना भएको थियो 2019 चुनाउ अगाडि, चुनाउ आउनुभन्दा 4-5 महिना अगाडि, म त्यहाँ वक्ता भएर गएको थिएँ बोल्नु, भाषण गर्नुको लागि। त्यो समष्टिको युवा नारीहरू भेला भएर मलाई ज्याकब सर, त्यति बेला अहिले सर भन्छ, अब अलिक यो सरकार आएपछि ज्याकब बुबु भन्छ, अहिले म बुबु भन्नुहोस् भन्छु, ज्याकब बुबु यो समष्टिको एमएलएको परिवारमा ठुलो झगडा छ, अहिले एमएलएले जनता नभेटेको 1.5 वर्ष भयो, ठुलो पारिवारिक झमेला छ, अनि त्यो झमेला के हो त्यो पनि भन्यो, म यहाँ भन्नु सक्दिनँ तपाईँहरूलाई झमेला के छ त्यो पनि भन्यो मलाई, र यो चाहिँ तपाईँले आजको मिटिङमा भन्नुपर्छ भनेर मलाई उहाँले भन्यो। त्यसको साक्षी हामी दिन्छौँ, त्यसको गवाही र प्रमाण हामी दिन्छौँ, यो मिटिङमा चाहिँ यो क्षेत्रको एमएलए कहाँ हरायो, 1.5 वर्षदेखि जनता भेटेको छैन, अफिस गएको छैन, परिवारमा ठुलो झगडा छ, त्यो झगडा पनि बताइदियो मलाई, यो तपाईँले आज माइकमा भन्नुपर्छ भनेर भन्यो। त्यो भाइहरूलाई मैले सम्झाएँ, भाइहरू हामी पार्टीको नीतिको कुरा गर्छौँ, सिद्धान्तको कुरा गर्छौँ, तर यो व्यक्तिगत भाषण म गर्दिनँ भने, अनि साँच्चै नै मैले त्यो भाषण गरिनँ, गरेँ, तपाईँ पत्रकारले थाहा पाउनुभयो होला यो कुरा कसको हो भनेर। होल 2019 हाम्रो इलेक्सन क्याम्पिङ हेर्नुहोस्, पासाङ शेर्पाकै जस्तो असत्य मुख हुनु हो भने त्यो मान्छेको नाम हामी सिक्किमभरि काट्थ्यौँ, काट्नुको लागि राजनीतिमा काट्थ्यौँ हामी, काट्नुको लागि आधार पनि थियो, तर हामीले त्यो व्यक्तिको नाम काहीँ पनि काटेन। हाम्रो नेता श्री पिएस गोलेज्यूले पनि काट्नु भएन, यतिसम्म कि हामीले तपाईँको छतमा झुटो कागज, किर्ते कागज पनि बाँडेन, लेखेर अन्य पार्टीले भए त लेखेर बाँडिहाल्थ्यो, हामीले बाँडेन, हामीले सत्यमा राजनीति गर्दै आएका छौँ। हाम्रो सरकार बनियो, एक दिन एउटा सामाजिक कार्यक्रममा त्यो परिवारको व्यक्तिसँग भेट भयो, जुन परिवारको व्यक्तिको विषयमा मलाई बोल्नु भनेको थियो, उहाँ मेरो साथी पनि, अनि मैले उहाँलाई एउटै सोफामा बसेर हामी चिया खायौँ, अनि मैले उहाँलाई हेर्नुहोस् राजनीति यस्तै हो, हिजो तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, आज हामी सरकारमा छौँ, हामी राम्रो राजनीति गरौँ, हामीले यति चाहिँ धर्म राखेको छौँ राजनीतिमा कि तपाईँको विषयमा, तपाईँकै कन्स्टिट्युएन्सीमा आउँदा यो विषयमा भनेपछि उहाँले पनि बुझिहाल्यो, यो विषयमा मलाई बोल्नु भनेर चम्काएको थियो तर म बोलिनँ, त्यतिको धर्म चाहिँ हामीले राखेको छौँ है भनेर मैले उहाँलाई भने, मैले उहाँलाई भने, सत्यमा बाँच्नेहरूले यसरी शिर खडा गरेर बोल्नु सक्छ है साथीहरू। आज पासाङ घलेज्यूलाई हाम्रो ट्र्याक रेकर्ड चेक गर्ने विन्ती गर्छु, हामीले कोही माथि व्यक्तिगत आरोप गरेको छैन। श्री भरत बस्नेतज्यू, उहाँ सबैभन्दा महत्त्वाकांक्षी सिक्किमको राजनीतिज्ञ, तर बडो दुःखसँग सबैभन्दा बेसी विफल राजनीतिज्ञ, सबैभन्दा बेसी महत्त्वाकांक्षी अनि सबैभन्दा बेसी विफल उहाँ हुनुहुन्छ। मलाई एउटा कुरा झझल्को याद आउँछ, उहाँ रुँदै भाषण गर्नुभएको थियो, त्यो दिन हामी पनि रोएका थियौँ, 2012 पञ्चायत चुनाव आउन आँटेको थियो, मैले महिना बिर्से खोजी निकाल्दा हुन्छ, 2012 पञ्चायत चुनाव आउन आँटेको थियो, हामीले इन्डिपेन्डेन्ट पार्टी खोलेका थिएनौँ, इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाउनको निम्ति माहौल तयार गर्दै विभिन्न ठाउँमा मिटिङ गर्दैथ्यौँ, नामथाङमा हामीले मिटिङ अर्गनाइज गऱ्यौँ, नामथाङको बजारमा, अनि त्यहाँ हामीले ठुलो मिटिङ गऱ्यौँ, त्यति बेला हाम्रो माननीय नेता श्रीमान पिएस गोलेज्यूले हामीलाई भन्नुभयो, यो नामथाङ बजारमा भरत बस्नेतलाई भाषण गर्दा गर्दै पवन चामलिङले पुलिस पठाएर माइक्रोफोन उठाएर लगेको, अनि भरत बस्नेतलाई त्यहाँ डन्ठा लाएर खेदेको, भाषण गर्नु उठेर पुगेको मात्रै त्यो मञ्चमा माइक नै पुलिसले लगिदियो अनि उसलाई यहाँबाट खेदेको, यसरी नामथाङ ग्राउन्डमा भरत बस्नेतलाई बेइज्जत गरेको छ त्यति बेला एसडिएफ सरकारले, अब हामीले भरत बस्नेतको शिर उठाइदिनुपर्छ, हाम्रो मिटिङमा उहाँलाई बोलाउँ र भाषण गर्नु दिउँ भन्यो। हामीले भरत बस्नेत सरलाई खबर पठायौँ अनि उहाँ आउनुभयो। 2012 एसडिएफ सरकार थियो, हाम्रो पार्टी खोलेको थिएन,
हामी गोले खेमा भएर सिक्किममा डुल्दै थियौ अनि भरत बस्नेत ज्यूले हामीले भेला गरेको जनता अगाडि माइक पक्रेर रुन्दै भाषण गरेको मलाई अहिले जस्तो लाग्छ। अनि त्यति बेला भरत बस्नेत ज्यूले के भन्नु भएको थियो, मेरो त शिरै ढलेको थियो, म बोल्नु आँटेको माइक खोसेर लैगेको थियो अनि मलाई यही नामथाङ बजारबाट चामलिङ सरकारले भाषण गर्नु नदिएर खेदेको थियो। तर आज महान गोले साहब, महान गोले खेमा एसकेएम पार्टी बनेको थिएन त्यति बेला, तपाईँहरूले मेरो शिर उठाइदिनु भयो, म तपाईँहरूप्रति जिन्दगीभरि आभारी आभारी रहन्छु भनेर आँसु झार्दै झार्दै उहाँले भाषण गरेको थियो। त्यति बेला हामीले पनि आँसु झारेका थियौँ। भरत बस्ने सर, तपाईँको हामीले फुलबारी मिचेको छैन, तपाईँको कोठेबारी हामीले मिचेको छैन, सिक्किमे जनताको शिर उठाउने काम गर्दै गर्दैछौँ, जस्तो शिर तपाईँको हामीले 2012 उठाएका थियौँ। आज एसकेएम पार्टीले गरेको काम हेरि नसकेर आविष गरेर एकजना नारीलाई किन बलिदान दिनुहुन्छ तपाईँहरू, एकजना नारीको इज्जतमाथि किन खेलवाड गर्नुहुन्छ तपाईँहरू? पोजिटिभ हुनुहोस्, पोजिटिभ भएर राजनीति गर्नुहोस्। यो संसार चाहिँ जसले पोजिटिभ भएर राजनीति गर्छ उसको निम्ति आकाशै खुल्ला छ, उसको निम्ति धरती आफ्नो हो, उसको लागि आकाश आफ्नो हो। तर जसले नेगेटिभ भएर पोलिटिक्स गर्छ उसले एक अञ्जुली पानी पनि भोलिको दिनमा नपाउन सक्छ। संसारको रीति यस्तै छ। आउनुहोस् खुल्ला भएर हामी राजनीति गरौँ, खुल्ला मञ्चले राजनीति गरौँ। तपाईँको एउटा व्यक्तिगत इच्छा पुरा नहुँदैमा एउटा नारीको अपमान गर्नु भनेको ठुलो अपराध हो, तपाईँ जस्तो सिनियर पोलिटिसियनलाई सुहाउँदैन। अति आदरणीय छितेन टाँसी सर, तपाईँको नाम एफआरमा लेख्दा मेरो हात कामेको छ, मेरो मन दुखेको छ, किनभने जहिलेदेखि मैले तपाईँलाई चिने र जहाँ जहाँ तपाईँलाई मैले भेटेँ मेरो शिर निहुराएर तपाईँलाई मैले इज्जत गर्दै आएको छु। मैले दुईटा हात उठाएर नमस्ते मात्र होइन, मेरो शिर झुकाएर तपाईँलाई दण्डवत इज्जत गर्दै आएको व्यक्ति म हो। तपाईँको नजर अगाडि, तपाईँ म अगाडि ठिङ्ग उभिँदा मेरो शिर झुकेको तपाईँले देख्नु भएको छ। अहिले यो सुन्दै हुनुहुन्छ भने सोच्नुहोस्, तपाईँलाई मैले किन इज्जत गरेँ? सिक्किमको वरिष्ठ व्यक्ति, सिनियर पोलिटिसियन, भूतपूर्व मन्त्री, अनि आज सिक्किमको धरतीको आदिम जाति ट्राइबल भुटिया लेप्चाको विशेष हक अधिकारको निम्ति धेरै समयदेखि सङ्घर्ष गर्दै गर्दै आउनुभएको निस्वार्थ व्यक्ति, सिक्किमको भोटिया लेप्चाको लागि मात्र होइन, धेरैपल्ट प्रेस कन्फरेन्सहरूमा सिक्किमे नेपालीहरूको इतिहासलाई पनि कोट्याउँदै सिक्किमे नेपालीहरूको पनि पक्षमा बोल्दै आउनुभएको तपाईँ श्रेष्ठ व्यक्ति, आज तपाईँको मानसिकता के भयो? तपाईँले एउटा नारीको चरित्र हरण हुँदै गर्दा बोल्नु सक्नु पर्थ्यो, धृतराष्ट्र बनेर किन अन्ध हुनुभयो? तपाईँलाई मैले मात्र होइन सिक्किमको पत्रकारहरूले पनि इज्जत गर्थ्यो, सिक्किमको नागरिक समाजले पनि इज्जत गर्थ्यो। आज सिक्किमको भोटिया लाप्चेको पक्षमा तपाईँ बोल्दा म नेपाली पनि खुसी हुन्थेँ, किनभने भोटिया लेप्चाको सुरक्षा हुनु भनेको नेपालीको पनि सुरक्षा हुनु हो, किनभने आर्टिकल 371F हामीलाई सिक्किम इज अरिजन भोटिया लेप्चा, सिक्किम इज अरिजन नेपाली भनेको छ। हामी एउटै आँखको छोराछोरी हौ। सिक्किमको नेपालीको जब सुरक्षा हुन्छ त्यति बेला भोटिया लेप्चाको पनि सुरक्षा भएको हुन्छ, जब सिक्किमको भोटिया लेप्चाको सुरक्षा भएको हुन्छ त्यति बेला सिक्किमको नेपालीको पनि सुरक्षा भएको हुन्छ, किनभने आर्टिकल 371A एग्रिमेन्टमा हामीलाई अर्कै नेपाली अर्कै भोटिया देखाएको छैन, सिक्किम अरिजन एउटै भोटिया लेप्चा एउटै नेपाली देखाएको छ। त्यस कारणले गर्दा म तपाईँलाई श्रद्धा गर्थेँ, तर आज यो श्रद्धाको बदलामा, यो सम्मानको बदलामा तपाईँले हामीलाई के दिनुभयो? अति आदरणीय छितेन टाँसी सर, डन्सी लामाको उमेरको त तपाईँको नातिनीहरू होला, जाकब खालिङको उमेरको त तपाईँको छोराहरू होला, त्यो प्रेस कन्फरेन्समा तपाईँ जस्तो एउटा सभ्य मानिसले, सिक्किमको कुरा गर्ने मानिसले एउटा नारीको चिर हरण भइरहेको बेला, चरित्र हरण भइरहेको बेला कसरी चुपचाप बस्नुभयो? चुपचाप मात्र बस्नु भएन, तपाईँले पासङ शेर्पालाई तपाईँले सपोर्ट गर्नुभयो। अहिलेसम्मको उमेरमा तपाईँले कमाउनु भएको इज्जत एकै निमेषमा स्वाहा गरिदिनु भयो तपाईँले, अब तपाईँ के अनुहार लिएर एमजी मार्कमा हिँड्नुहुन्छ?
एउटा ट्राइबल केटीको इज्जत बर्बाद गर्नुभयो, अब तपाईले भोटिया लेप्चाको मिटिङमा कुन नजरले कुन शब्द निकालेर तपाईँ अब ट्राइबलको लागि बोल्नुहुन्छ? एउटा ट्राइबल केटीको तपाईँले बदनाम गरिदिनु भयो। त्यस कारणले गर्दा म राजनीतिक कर्मीहरूलाई बिन्ती गर्न चाहन्छु, बोल्न अघि धेरै अध्ययन गरेको हुनुपर्छ, बोल्न अघि धेरै सोचेको हुनुपर्छ। हाम्रो बोलीबाट निक्लेको वचन विष बनेर समाजलाई पिरोल्न सक्छ। योभन्दा बेसी म केही भन्न पनि चाहन्न। पुनः एकचोटि म तमाम सिक्किमभरिका सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका मेरा तमाम साथीहरूलाई, मेरा तमाम सिनियरहरूलाई, जुनियर भाइहरूलाई, बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। अस्तिको दिन बेलुकीदेखि आज बिहानसम्म सबैभन्दा बेसी फोन मेरो बजेको छ। सबले मलाई माया गरेको छ, सबले मलाई इज्जत सपोर्ट गरेको छ। पार्टीका माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेज्यूप्रति पनि धन्यवाद दिन चाहन्छु। मेरो यो ज्याकब भाइले यस्तो झुटो काम गर्न सक्दैन भनेर उहाँले पनि मलाई न्याय दिनुभएको छ, अन्याय गर्नुभएन, न्याय दिनुभएको छ। सिक्किमभरिका शुभचिन्तकहरूले यति धेरै मेसेज पठाउनु भएको छ, यति धेरै फोन गरेर सान्त्वना दिनुभएको छ। राजनीतिक व्यक्तिहरूले, अराजनीतिक व्यक्तिहरूले, धार्मिक गुरुहरूले, लामा साहबहरूले, पण्डित साहबहरूले, पास्टर बाबुहरूले, व्यापारी गणहरूले, विद्यार्थीहरूले अहिले मेरो यो फोन मेसेजले भरिएको छ। कल डिटेल्समा हेर्नु हो भने एक दिनमा सायद योभन्दा बेसी फोन मेरो कहिले पनि बजेको थिएन। त्यति धेरै माया पाएको छु। यो सब माया एउटै कारणले गर्दा पाएको हो, हामीले हिँडेको सत्यको बाटोले गर्दा, हामीले कमाएको इमान्दारिताले गर्दा हो। किनभने जनताले देखेको छ, 10 वर्षमा हामीले कुनै नारीको बदनाम गरेन, कुनै नारीसँग त्यति बेलाको सत्तामा हुने एसडिएफ पार्टीको पुरुष नेताहरूको नाम जोडेर खलबल मचाएन हामीले। जनता शान्ति चाहन्छ, जनता सद्भावना चाहन्छ, जनता सभ्यतासँग अगाडि बढ्न चाहन्छ, त्यसलाई हामीले कायम गरेका छौँ। म केही भावविहल भएर केही यो प्रेस कन्फरेन्सको कुरादेखि बाहिरको कुराहरू पनि बोल्यो होला, क्षमा चाहन्छु। मेरो कन्फरेन्स लगभग सकिएको छ, यतिमै राख्न चाहन्छु। तपाईँहरूको केही क्वेसनहरू छ भने हामी लिन्छौँ। तपाईँले अब सबै स्पष्टीकरण दिइसक्नुभयो तपाईँको तर्फबाट। मेरो दुईवटा तिनवटा कि प्रश्न के छ भन्दाखेरि, जब बाई पोस्ट त्यो एफआइआर आयो, तपाईँको हातमा 4-5 पेजमा थियो, के तपाईँले ट्राई गर्नुभयो ती त्यो एफआइआर चाहिँ कसले चाहिँ त्यहाँनिर पठाएको रहेछ एसपीलाई भन्ने कुरा पोस्ट अफिसमा गएर? अर्को तपाईँले भन्नुभयो अब धेरैवटा लाञ्छना आउँदैछ गाडीको अनि त्यसको, र त्यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, जुन चाहिँ एउटा साइन सिग्नेचर त्यसमा गरेको छ, हिजो डोन्सी लामाले पनि यो सिग्नेचर चाहिँ मेरो होइन भन्दैछ, तर पब्लिक डोमिनमा के भन्दैछ भन्दाखेरि फरेन्सिक यसको जाँच होस् भने के यो सम्भव छ भन्ने एउटा प्रश्न आयो। अर्को चाहिँ तपाईँको जुन चाहिँ गाडी, अब गाडीको पैसा कसले दियो, कहाँबाट ल्यायो, कसो भयो भन्ने त्यसको पनि तपाईँले खोजबिन गर्नुभयो। यो तिनवटा कुरा के तपाईँको तपाईँले पनि पत्रकारिताको एउटा एथिक्सलाई दिमागमा राखेर बोल्नुहोस्। कुनै पनि एउटाले गाडी किन्नुलाई इस्यु बनाउनु चाहनुहुन्छ भने त्यो पत्रकारिताको पनि घट्दोपन हो। हामी पत्रकारितालाई यति साह्रो घट्दोपनमा देख्न चाहन्नौ। जहाँसम्म तपाईँको टेक्निकल क्वेसन छ, सिग्नेचरको फरेन्सिक टेस्ट, यस वी वेलकम द्याट, त्यो हामी वेलकम गर्छौँ। जसले पनि गर्न चाहन्छ अनि त्यो दिन 11 तारिकको दिन ज्याकब खालिङको लोकेसन के थियो, मेरो फोन जो मेरो चालु त्यति बेला पनि फोन थियो, अहिले पनि छ, त्यसको पनि लोकेसन ट्र्याक, अहिले साइन्टिफिक जमाना हो, कुनै कुरो लुक्नु सक्दैन, त्यसको पनि तपाईँले निकाल्न सक्नुहुन्छ। तर तपाईँ पत्रकार महोदयलाई पनि, सबैलाई होइन, उहाँले क्वेसन गरिहाल्नु भयो, पार्टिकुले उहाँलाई नै है सम्बोधन गरेर भन्न चाहन्छु, सिक्किममा आज यति त विकास भएको छ, कसैले गाडी किन्नु कुनै ठुलो इस्यु होइन। अनि आजै पनि भन्न चाहन्छु, सिक्किमको नारीहरूले पनि गाडी किन्न सक्नुपर्छ। र म आज उहाँको प्रश्नलाई समेट्दै नै यति कुरा भन्न चाहन्छु, अब हामी सिक्किममा विशेष नारी सम्मान, नारी शक्ति सशक्तिकरणको निम्ति विशेष काम हामी गर्नेछौँ। मैले अघि यहाँ नोट बनाएर लिएर आएको थिएँ, यो भावनामा अलिक लामो बोल्दा मैले त्यो बिर्सेछु, म तपाईँहरू समक्ष राख्न चाहन्छु। अब हामी 3-4 काम गर्नेछौँ,
सरकारले त गर्नेछ त्यो विषयमा सम्माननीय मुख्यमन्त्री महोदयले पार्टीले त्यो कुराहरू तपाईहरु समक्ष राख्नेछ। तर अब हामी यहाँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अनि समाजमा रहेको नागरिक नारीहरूलाई नारी नागरिकलाई अगाडि लिएर अब हामी सिक्किममा मात्र होइन हाम्रो यो हिमाली रेन्ज हाम दार्जिलिङ कालिम्पोङ खरसाङ यो हिमाली रेन्जमा भएका हाम्रो नारीहरूलाई उन्नतितर्फतिर लानको निम्ति अब हामी विभिन्न सामाजिक संस्थाहरू खोलेर काम गर्नेछौँ। विशेष गरेर कोभिड 19 को कारणले गर्दा जुन नारीहरू विशेष गरेर छोरी नारीहरू टुहुरा टुहुरी बनेका छन् कसैको परिवार को धेरैजना कोभिड 19 को शिकार भएकोले गर्दा जोहरूको पढाइहरू रोकिएको छ नारीहरूको ती नारीहरूलाई पढाउने कामहरू अब हामी गर्नेछौँ। तपाईँले हेर्दै जानुहुनेछ आगामी दिनहरूमा हामी नारी सम्मान र नारी सशक्तिकरणको कामहरू अझै गर्दै जानेछौँ। जेकबजी मेरो क्वेसनभन्दा अगाडि मैले अहिले तपाईँले जब यो डेटको कुरा गर्नुभयो है 11 नोभेम्बरको र मैले मेरो फोनमा पनि हेर्दै जाँदाखेरि 10 तारिक नोभेम्बर तपाईँसँग पनि मेरो बात भएको रहेछ त सोरेङको प्रोग्राममा एटेन्ड गर्ने नगर्ने भन्ने कुरामा तपाईँसँग मेरो एउटा डिस्कस भएको रहेछ अहिले मैले वाट्सएपमा हेरेँ र तपाईँले म चुम्बुङमा छु भन्नुभएको रहेछ मलाई त्यो मेसेजमा है 10 तारिक तपाईँले मलाई मेसेज गर्नुभएको रहेछ र यही सन्दर्भमा म तपाईँलाई म भन्न चाहन्छु कि जुन अघि अजयजीले सोध्नुभयो यो एफआइआर चाहिँ जति फेक हो भने प्रशासन तपाईँहरूको हातमा छ यो कहाँबाट यो एफआइआर भयो कसले गर्यो पोस्टल पोस्ट अफिसमा गएर यो एफआइआर कसले दियो कसरी पोस्ट भयो र यसको जुन कसले लेख्यो यो स्क्रिप्ट कसले बनायो यो माथि चाहिँ तपाईँ व्यक्तिगत रूपमा या एसकेएम पार्टीले चाहिँ कसरी पहल गर्नेछ आगामी दिनमा यसमा हामीले कानुनी पहल सुरु गरिसकेका छौँ। मैले अघि तपाईँलाई एफआइआर देखाएँ त्यो एफआइआरको कपी पनि म तपाईँलाई दिइहाल्छु ए तर यो रिसिभ कपी भए मेरो अरिजिनल कपी रहेछ तपाईँले अहिले फोटो खिचेर लानु सक्नुहुन्छ। यो सबै कुराहरू हामीले एफआइआर दिइसकेका छौँ डन्सी लामाले पनि दिइसकेको कुरा उहाँले प्रेस कन्फरेन्समा बताउनु भएको छ। अब यो पुलिसले इन्भेस्टिगेसन गर्नेछ र डन्सी लामाले दिएको चाहिँ त्यो क्रिमिनल केसमा रेजिस्टर भएको छ तर मेरो चाहिँ यो जिडी मात्र इन्ट्री भएर मैले चाहिँ कोर्टमा डिफर्मेसन गर्नुपर्ने रहेछ यो एक्टको प्रोसेसमा चल्नै पर्छ कानुन ललाई फाइल कानुनलाई हामीले पहिलाउनै पर्छ र यसको म अति चाँडै डिफर्मेसन केस कडाभन्दा कडा केस गर्दैछु त्यो केसमा यो सबै कुराहरू आइहाल्छ। थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै धन्यवाद।